याद छ अहिले सम्झिनु भन्छु नि कुन साङ्गीलाई चाहिँ उहाँको किन छिटो बिहे भयो जस्तो लागेको छैन रोमान्स गर्दा फिलिङ्स आउँछ आउनै पर्यो नि दाइ एकदमै हो बाफरे प्रपोजल कति गाउँछ कुन साङ्गीलाई हल्का फुल्का आउँछ अब उमेरै हो आउनै पर्यो देखि एउटा त होइन दृष्टि बढी ल सुरुदेखि नै सबै उस्तै छ लास्टसम्म के भन्ने आज नि शिवराज सरको कमेन्ट आउँछ अब धमला बिहोस् के होइन अब धमला के गर्लान् को चाहिँ हुनसक्छ को चाहिँ हुनसक्छ कुन चाहिँ सम्रागी उहाँ यति राम्रो हुनुहुन्छ मलाई राम्रै नै चाहिन्छ नि त तपाईँ यसलाई के हुन्छ वाइ नट हुइचो भन्ने फिल्मको भर्खर मात्र हामी मुरत गऱ्यौँ दुईजना कलाकार राखेर इलिजाजी हजुर भुइँचोको मुरत आजको जुन घोषणा सभा थियो नि समग्रमा तपाईँ कसरी हेर्नुहुन्छ आजको घोषणा सभालाई हजुर एकदमै रमाइलो लाग्यो एकदमै खुसी लाग्यो हजुरहरू सबैजना आइदिनु भयो र हाम्रो मलाई एन्ट्री गर्दाखेरि कस्तो हुन्छ नि म एकदमै खुसीले गदगद थिएँ म त्यस्तो होइन जस एकदमै खुसी लाग्यो रमाइलो भयो होइन र एउटा सुरुवातै यस्तो राम्रो भयो भने बाँकी के होला एकदमै राम्रो साइड हो कुनसाङजी र इलिजाजी दुईजना एकदम पुरा मुख छोपेर आउनु भएको थियो होइन हजुर किन मुख छोपेर आउनु त्यो चाहिँ हाम्रो एकजना एकदम महान व्यक्ति हुनुहुन्थ्यो विजय दाइ होइन उहाँले चाहिँ एकदम एउटा त्यो कन्सेप्ट लिएर आउनुभएको थियो सो अलिकति केही फरक अलिकति एक्स्ट्रा केही हुन्छ नि के दिउँ न त भने पनि भनेर त्यो हिसाबले गएको थियो र त्यो कन्सेप्टमा सो त्यो एकदम आई थिङ्क फिट भएको थियो हाम्रो प्लस लुगा पनि होइन त्यो थिमको हजुर एक्स्ट्रा भयो नि त हजुर तपाईँलाई फिल्मको अफर आउँदाखेरि हजुर नायिका चाहिँ साइन गर्नु भएको थियो इलिजाजी तपाईँको दिमागमा के घुम्यो इलिजाजीको बारेमा होइन सर्वप्रथम मैले पहिलादेखि नै उहाँजीले मैले देखिरहेकै हो होइन मिडियातिर यताउति देखिरहेको थिएँ त्यसपछि गएर अब स्टोरी के छ होइन मेन त आई थिङ्क फर्स्ट टाइम मलाई थाहा थिएन उहाँ पनि एज अ कास्ट हो भनेर किनकि केही कुरा भएको थिएन सो हाम्रो डाइरेक्टरसँग कुरा भयो सबै कुरा स्टोरी प्लट क्यारेक्टर के कस्तो छ होइन त्यो सुने त्यसपछि गएर उहाँको क्यारेक्टर मेरो क्यारेक्टर एकदम लाइक आफ्नो हुन्छ नि अब आफ्नो म्याच हुने आफूले गर्न सक्ने टाइपको त्यो एउटा फिल आएर चाहिँ आई अग्री टु डु इट तपाईँलाई थाहा लाग्थ्यो आज इलिजाजी यति हट भएर आउनुहुन्छ भने थाहा थियो हामी होइन सँगै गएर डिजाइनरमा गएर लुगा ड्रेस चुज गरेर के भन्नुभएको थियो कुनसाङजी तपाईँले तपाईँको ड्रेस चुज गर्नुभयो ए होइन उहाँले एकदम राम्रो भन्नुभएको थियो कस्तो राम्रो है भन्नुभएको थियो हजुर इलिजाजीलाई चाहिँ म्युजिक अब फिल्ममा त अब तपाईँ पहिलो फिल्ममा त्यति धेरै बोल्ड क्यारेक्टर बोल्ड भनेको अलिक ओपन हुनुहुन्छ सेकेन्ड फिल्ममा पनि तपाईँले प्रेसमा बताएर हुनुहुन्न तर यो म्युजिक भिडियो प्रेसमा त्यति बोल्ड गर्न किन भन्नुहुन्छ म मेन्टेन गर्छु भन्नुभयो होइन हामी कलाकार भइसकेपछि एउटा हाम्रो फ्यान जति पनि दर्शकहरू हुन्छ उहाँहरूलाई के कस्तो एक्स्ट्रा हेर्न मन लाग्छ जस्तो लाग्छ क्या मलाई होइन फेरि ला मैले जज गरे जस्तो हुन्छ है तर जस हामी एउटा कलाकार भइसकेपछि अलिकति फरक कहिलेकाहीँ हुन्छ नि जस्तै आज म यस्तो भएर आएँ अर्को अब केही प्रेस मिट नत्र अरू केही समारोह भयो भने आफूले अस्ति मैले त्यो गरेको थिएँ आज चाहिँ म अलिक डिफ्रेन्ट गरौँ हामीलाई त्यो आफ्नो फ्यान आफ्नो अडियन्सलाई देखाउन पाऊँ न होइन अलिकति डिफ्रेन्ट लुक्समा होइन अनि म त्यही भएर अनि हजुर मलाई चाहिँ फरक खालको यस्तो हुन्छ नि नयाँ लाइक केही गर्न मन लागिरहेको हुन्छ क्या हजुर तपाईँलाई थाहा छ इलिजाजी विवाहित हो त्यति हुँदा पनि उहाँले कसरी मेन्टेन गर्नु त्यही मलाई त्यो अचम्म लाग्छ किनकि त्यो आफ्नो पर्सनल लाइफ र प्रोफेसनल लाइफ चाहिँ ब्यालेन्स गर्न सक्नु भनेको पनि ठुलो कुरा हो होइन सकेसम्म अब धेरैले गरिसक्यो भने अलिक सोसाइटीमा हेर्दाखेरि धेरै मान्छेले आफ्नो प्यासन आफ्नो ड्रिमलाई फलो सक्यो भने सो आई थिङ्क त्यो कुरा रेस्पेक्ट गरेर लट जुन उहाँले गरिराख्नु भएको छ होइन सो फुल पोटेन्सियल आफ्नो देखाएर त्यो पुरै लागि परेर त्यो गर्दा आई थिङ्क इट्स भेरी रेस्पेक्टेबल कुरा त्यो चाहिँ तपाईँको दिमागमा चाहिँ कुनसाङ हिरो भन्दाखेरि चाहिँ के कुरा घुमेको थियो
होइन अब यति राम्रो हुनुहुन्छ जसले पनि लिनुहुन्छ नि उहाँलाई त होइन सबै कुरामा फिट लाइक हाइटदेखि लिएर एउटा हुन्छ हामी जुन भन्छौँ नि हिरो भन्ने बित्तिकै लाइक एक्टर भन्ने बित्तिकै उहाँ केही कमी छैन नि त उहाँमा हेर्नु न बस तपाईँ आफै हेर्नु न उहाँलाई होइन हजुर हजुर भन्नु कस्तो राम्रो हुनुहुन्छ नि त उहाँ त दिनेशले आज आएर चाँडै बिहे गरेको कस्तो छैन नि होइन कस्तो गइसक्यो हृदय मार्नु सरी ल त्यो पर्सनल लाइफ होइन ल हँसाउनु भयो अब यो एकदम रमाइलो कुरा क्या हजुर मैले इल्जाजीको धेरै न्युज देख्छु होइन न्युज देखेपछि चाहिँ यस्तो आज पनि शिवराम सर्टको कमेन्ट आउँछ अब धमला बिहोस् के होइन इल्जा यति हट पनि जनतामा चाहन्छन् कसरी हट गरिन् भन्ने कमेन्ट आउँछ कि यस्तो कमेन्ट आउँछ कसरी फेस गर्नु त्यो पर्सनल लाइफ र प्रोफेसनल लाइफलाई त्यो आई थिङ्क लिङ्क गर्नु नै अब आई थिङ्क त्यो रङ हुँदैन किन अब काम भनेको काम हुन्छ अब फ्यामिली हुन्छ सो त्यो कुरालाई आई थिङ्क त्यो लिङ्क गर्नु अलिकति सुहाउँदैन पनि सो आई थिङ्क नगरेकै राम्रो अडियन्सहरूले पनि होइन त्यो एज अ आर्टिस्ट रेस्पेक्ट गर्नु नै आई थिङ्क त्यो गर्नुपर्छ दाइ एल्जाजीलाई चाहिँ मैले विभिन्न खालको कुराहरू टिप्पणीहरू सुन्छु होइन हजुर तपाईँलाई चाहिँ तपाईँको जिन्दगीमा अझ प्रोफेसनल लाइफमा चाहिँ रिसदायको नाम जोडिँदाखेरि फाइदा र घाटामा के बढी भएको जस्तो लाग्छ त्यस्तो होइन आफूले मलाई त नराम्रो लाग्दैन ठिक छ अब किनकि मैले आफूले भनेर हुँदैन होइन उहाँहरूले कसरी मलाई लिनुहुन्छ मलाई जसरी मलाई ऋषिसरकै नाम लिएर गरे पनि मेरो आफ्नै गरेर गरे पनि मलाई केही फरक पर्दैन उहाँ दर्शकको इच्छा हो हजुर र म जेमा नि खुसी छु तपाईँलाई चाहिँ एलिजा गौतम भनेर हजुर सिङ्गर एलिजा गौतम हजुर अरू केही चाहिएन कि वरिपरि फ्यामिली लाइफ छ हजुर हजुर प्रोफेसनल लाइफमा हजुर त्यसरी चाहिँ मन सक्छ होइन यस्तो मैले भने नि म जेमा नि खुसी छु म कस्तो मान्छे हो भने मलाई म अहिले सुखमा छु होइन भोलि केही गर्दा म दुःख पाएँ भने मलाई त्यसमा नि मलाई दुःख लाग्दैन किनकि म जस्तो सुकै कुरामा पनि म एक्सेप्ट गर्ने र म त्यो स्वीकारेर म अगाडि बढ्ने व्यक्ति हुँ होइन त्यही भएर मलाई उहाँहरूले चाहिँ जस्तै अब ऋषिसरकै नाम लिँदा पनि मलाई फरक पर्दैन एलिजा मात्रै भने पनि मलाई फरक पर्दैन होइन त्यही भएर म जस्तो सुकै सिचुएसनमा पनि म खुसी हुने व्यक्ति हुँ त्यही भएर मलाई त्यस्तो कुरामा मलाई त तपाईँले त आफ्नो दोस्रो फिल्म गरिरहँदाखेरि हजुर तपाईँ त पहिलो फिल्ममा नै डेब्युमा आएको छैन हजुर सेकेन्ड फिल्ममा डेब्युमा हजुर पहिलो फिल्ममा तपाईँ दुवैजना डेब्यु हजुर त्यो फिल्ममा तपाईँ सेकेन्ड उहाँ डेब्यु अनि तर कुञ्जङजीको चाहिँ मलाई के लाग्छ भने डेब्यु मुभीमा तर उहाँ धेरै नै त्योभन्दा धेरै चर्चा पाइसक्नु भएको छ जस्तो लाग्छ मलाई उहाँलाई नचिन्ने कोही पनि छैन होइन उहाँ आफै पनि यति राम्रो हुनुहुन्छ होइन अनि त्यही भएर उहाँलाई नचिन्ने कोही पनि छैन म फेरि पनि गरिरहेको छु होइन त्यही भएर मलाई त्यस्तो कुरामा चाहिँ डाउट छैन कि मलाई अब भोलि किनकि उहाँको मेरोभन्दा धेरै फ्यान उहाँको छ होइन अनि त्यही भएर सबै कुरा राम्रो हुन्छ जस्तो लाग्छ मलाई उहाँको छ नि फ्यान फलोवर त आज हेर्नु न चलपल छुट्टै छ होइन मेरो जति छ भन्नाले त्यो कम्पेयर नगरौँ होइन जस्ट अब रमाइलो गरेको जस उहाँको चाहिँ एकदमै राम्रो छ उहाँको फ्युचर चाहिँ म एकदम राम्रो देख्छु किनकि अब हेर्नु स्टार्टिङै यति राम्रो छ भने झन् फ्युचर कस्तो होला काम गर्नु पाएँ त्यही भएर फिल्म रिलिज भएपछि हजुर तपाईँलाई के भन्ने एकु जोडी भन्नु कि एकु जोडी नै भन्नु न एकु जोडी हजुर जोडी गर्नु चल्छ नि त एकु जोडी भन्ने चाहिँ कतिको ब्रान्डिङ हुन्छ जस्तो लाग्छ अब त दर्शककै हातमा छ हामीलाई कसरी मन पराइदिनुहुन्छ होइन फर्स्ट मुभी अनि हामी पनि केही कमी राख्दैनौँ हामीले आफ्नो काममा होइन हामी एकदमै फोकस गरेर अब लाइक एकदमै धेरै वर्कसप गरेर क्लासेसहरू लिएर अनि कसरी हुन्छ होइन अनि त्यही हो अहिले नि धेरै कुरा नभनौँ होइन जे होस् हामी पनि एकदमै हामीलाई चुनौती छ नि त होइन च्यालेन्जिङ छ किनकि अब मेरो लागि पनि डेब्यु भने पनि डेब्यु नै भने जस्तै भयो क्या मेरो लागि पनि हजुर पुनर्जन्म हुँदैछ अनि त्यही भएर त्यही हो तपाईँ त अब बिहे गरिसक्नुभयो कुञ्जङजीको लागि चाहिँ हजुर तपाईँको नजरमा यति राम्रो हुनुहुन्छ नेपाली फिल्मको कुन हिरोइन चाहिँ उहाँलाई एकदम फिट होला तपाईँको अनुमान ओह माई भन्नै पर्ने हो
को हुन्छ त्यसरी न अनि फेरि उहाँ कसरी लिनु र अरूको नाम त्यसरी जस्ट ओके त हुन्छ सुन कोचे हुनसक्छ सम्रागी उहाँ यति राम्रो हुनुहुन्छ मलाई राम्रै नै चाहिन्छ नि त हुन्छ वाइ नट कुन चाहिँ अब जस्तो एलिजा म्यामलाई त कुरा गरिहाल्यौँ होइन बिहे गर्न पछि त भएको छैन भनेर है यस्तो हट यस्तो गर्जियस आज झन् कस्तो धपक्क बोलेर आउनु भएको छ म्याम होइन कुन साङ्गीलाई चाहिँ उहाँको किन छिटो बिहे भयो जस्तो लागेको छैन अब यस्तो छ अब एज एन आर्टिस्ट त होइन अब धेरै मान्छेसँग काम गर्नुपर्छ अब कसैको अब बिहे भएकोलाई कसै आफ्नो फ्यामिली प्रब्लम हुन्छ कसैको के हुन्छ त्यो कुरालाई हामीले अब कामसँग त्यो जोडिएर त्यसरी सोच्नु आई थिङ्क इट्स नट फेयर सो हुन्छ नि त्यो कुरालाई चाहिँ अब आफ्नो लाइफ हुन्छ अब अब अन स्क्रिन छुट्टै हुन्छ अब क्यामेरा अफ अब छुट्टै स्ट्रगल हुन्छ आफ्नो काम हुन्छ आफ्नो व्यक्तिगत कुराहरू हुन्छ सो त्यो कुरालाई आई थिङ्क नजरअन्दाज गरेरै काम गर्नु आई थिङ्क इट्स सहज पनि हुन्छ प्लस पनि रोमान्स गर्दा फिलिङ्स आउँछ अब आउनै पऱ्यो नि दाइत्व क्यारेक्टर छिटेपछि त गर्नै पऱ्यो नि सबैभन्दा मनपर्ने कुरा के हो त सब मनपर्ने कुरा चाहिँ एकदम फ्र्याङ्क हुनुहुन्छ एकदम सपोर्टिभ होइन एल्जा म्याम एकदम एट्र्याक्टिभ लाग्ने एउटा कुरा पहिला एउटा कुरा फ्र्याङ्क त्यो किन सपोर्टिभ हुनाले चाहिँ किनकि फर्स्टमा म खासै ओपन भएको थिएन किन सो उहाँले आफै नै लाइक एकदम सपोर्टिभ भएर होइन त्यो सबै कुराहरू गर्दाखेरि थाहा हुन्छ मान्छेको नेचर सो त्यो कुरा नेचर राम्रो लागेको थियो हजुर के सुनाएको एकदम म्यामको एट्र्याक्टिभ लाग्ने कुरा हेर्दै आँखा तान्ने कुरा एट्र्याक्टिभ लाग्ने कुरा उहाँको भर्सा साक्षीको चस्मा त्यो भर्सा साक्षीको चस्मा अलिक गुचीको ब्याग अनि एलिजाजीलाई हजुर अब यति राम्रो हुनुहुन्छ कस्तो ह्यान्डसम लाग्छ मलाई कति हुन्छ 10 मा भएको ह्यान्डसम 10 आउट अफ 10 10 मात्र हजुर अनि तपाईँ हाइएस्ट 10 होइन त्यहाँ दिने केही छैन एकदम के भन्छ 36 गुणले लक्षण एकदमै हो बाफरे 32 मा 4 थप्यो तपाईँ चाहिँ कति दिनुहुन्छ रेटिङ आउट अफ 10 10 आई थिङ्क नम्बरले अलिक धाम्दैन नम्बरले त्यो अलिक दिन्थ्यो भन्नु मिल्दैन अब त्यस्तै होला नि निस्केको फर्स्ट टाइम भेट्दा कस्तो थियो उहाँ त एकदम साइलेन्ट है एकदमै साइलेन्ट उहाँलाई खोइ किन हजुर कसरी सो हाम्रो हिमालयन जाभा त्यो लासिङ पार्टको त्यहाँ मिटिङमा थियो त्यो त्यहाँ फर्स्ट मिटिङ भएको थियो फेरि सबैजना नयाँ मान्छे थियो मेरो लागि चाहिँ मदन दाई मिलन दाई बाहेक सो दुईजना बाहेक सबै नयाँ मान्छे त्यही भएर त्यो बेला खासै भएन पनि बोलेन त्यही भएर स्पेसली खासै भाइले मात्रै भयो त्यो मात्र अनि राम्रोसँग चिन्न अलिक बाँकी होला होइन हजुर हजुर कहिलेदेखि चाहिँ अब उहाँ हिरो भन्ने कुरा फिक्स भयो अलिकति क्लोज चाहिँ कहिले भयो त्यसपछि पनि आई थिङ्क हामी त्यसपछि एकछिन लाइक खाजान गएको थियो त्यसपछि त्यो बेला अलिकति कुरा भएको थियो त्यसपछि पनि अनि भोलिपल्टको दिनहरूमा है त्यो मुभी केसेसलाई भेट्दाखेरि त्यो बेला अनि कुराकानी हुँदै गयो अनि फ्रेन्डली नेचर एकदम जस्ट घुम्ने सजिलो अनि कुरा बुझ्ने टाइपको मान्छे पनि पाएँ त्यो भएर सजिलो हुँदैन त्यस्तो धेरै अलिअलि कामको सिलसिलामा त्यो बाइक त कुन्साङजीले एलिजाजीलाई फलो गर्नुभयो कि तपाईँले उहाँलाई फलो गर्नु मैले गरेको फर्स्टमा है फर्स्टमा मैले एल्जा म्याम त अलरेडी म्यारिड हुन्छ त्यो हुने भइहाल्यो है जस्तो अघिदेखि एल्जा म्यामले पनि कुन्साङजीको एकदम तारिफ गरेको हुनुहुन्छ प्रपोजल कति गाउँछ कुन्साङजीलाई हल्का फुल्का आउँछ अब उमेरै हो आउने भएदेखि एउटा त होइन त्यति पनि आएन मतलब होइन थोरै आउँछ हल्का आफ्नो पार्टनरमा कस्तो क्वालिटिज खोज्नुहुन्छ पार्टनरमा फर्स्ट थिङ त यस्तो हुन्छ त्यो यस्तो अब मान्छेले खोजेर पाउने कुरा होइन त्यो होइन कहिले भाग्यले जुवाइदिन्छ त्यस्तो हुन्छ तर मन पनि होइन कि त्यो मन मिल्नु पऱ्यो कुरा मिल्नु पऱ्यो होइन त्यसपछि अरू त्यो अब लुक्सहरू भनेको आफ्नो ठाउँ छँदैछ तर त्यो मान्छे मनदेखि राम्रो हुनु पऱ्यो कुरा गरेर शैली राम्रो हुनु पऱ्यो त्यो बाहेक सबैबाट मिश्रण राम्रो सर्वगुण सम्पन्न एलिजाजीले कुन्साङसँग काम गर्दै हुनुहुन्छ कुन्साङजीले एलिजाजीसँग काम गर्नुहुन्छ को बढी लकी हो दुवै लकी हो दुवै लकी
विजय दाइसँग आउनु पायो यस हामी कति लकी lucky. यस हामी म पनि एकदम लकी त ओके घुइँचो भन्ने फिल्म अब हामी धेरै कुराकानी त घुइँचोको बारे पछि गर्न बाँकी छ होइन इल्जाजीको 2 दिन अगाडि एउटा म्युजिक भिडियो आएको छ हेर्नु तपाईँ योभन्दा नि हट्दैन मलाई त होइन किनकि भेट्दा एकदम हुन्छ नि एकदम सोबर एकदम थियो त्यसमा त डिफ्रेन्ट क्यारेक्टर थियो प्ले गर्नको फ्रेस सुक्ने बिचो राम्रो थियो दृष्टि त्यो बढी हेर्नु ल सुरुदेखि नै सबै उस्तै लास्टसम्म राम्रो ध्यान दिने एउटा तपाईँलाई मान्छे दर्शक सिन तपाईँलाई बढी याद छ अहिले सम्झिनु भन्थ्यो नि झलक्कै यस्तो चाहिँ फेरि सुतेर यस्तो त्यसो त्यो लास्ट इयर हो जाए हजुर आफूलाई कल्पना त गर्नु भएन म त हो यस्तो गरेर कहाँनिर यस्तो गरेछ थियो त्यो एउटा है लास्टमा लास्ट ठ्याक्कै याद त्यो पार्ट त्यो फोटो मैले हालेको थिएँ लगभग तपाईँको न्युज ट्रेन्डिङ एकमा हाल्थेँ हो त्यही भएर हाम्रो लागि विजयजी कति लकी हुनुहुन्छ लकी ओके घुइँचो भन्ने फिल्मको सफलताको शुभकामना धेरै कुराकानी अझै पछि गरौँ तपाईँको जोडी एकदम जमोस् र आगामी दिनमा पनि फेरि हजुर। काम गर्नु होला है हजुर बेस्ट हजुरहरूलाई धेरै धेरै धन्यवाद सब गर्नलाई थ्याङ्क यू